नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। सीमा क्षेत्रमा भारतीय एसएसबीको ज्यादती रोकिएन। कञ्चनपुरको बेलौरीमा समन्वय बिना निरीक्षणमा खटिएको सीमा सुरक्षा बललाई स्थानीयले फिर्ता पठाए। सत्तारूढ नेकपामा सहमतिको लागि दौडधुप तीव्र। महासचिव पौडेलद्वारा अध्यक्ष दाहालसँग छलफल। नेपालमा कोरोना संक्रमणबाट थप 6 जनाको मृत्यु। ज्यान गुमाउनेको संख्या 1114 पुग्यो। अमेरिकाको राष्ट्रपति निर्वाचित भएपछि कार्यकालको योजना बनाउँदै बाइडेन। कोरोना भाइरस महामारी प्रमुख प्राथमिकता। र विश्वभर कोरोना संक्रमितको संख्या 5 करोड नाग्यो। पछिल्लो 3 सातामा 1 करोड संक्रमित थपिए। अब खबरको सिलसिला प्रारम्भ गरौं। नेपाल भारत सीमा सम्बन्धी प्रसङ्गबाट। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 10 स्थित नेपाल भारतको विवादित सीमाको निरीक्षण गर्नको लागि नेपाली पक्षसँग कुनै समन्वय नै नगरी खटिएको भारतीय सीमा सुरक्षा बल एसएसबीलाई स्थानीयले फिर्ता पठाएका छन्। विवादित सीमाको निरीक्षणमा आएको एसएसबीको टोली बेलौरी क्षेत्रका नेपाली नागरिकहरूले प्रतिकार गरेपछि फिर्ता गएको हो। शनिबार र आइतबारका दिन भारतीय सीमा सुरक्षा बल एसएसबीको टोली नेपाली पक्षसँग कुनै समन्वय नै नगरी एकलौटी रूपमा सीमा स्तम्भ निरीक्षणका लागि कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 10 मा प्रवेश गर्यो। शनिबारका दिन केही स्थानीय नागरिकले देखे तर कुनै प्रतिक्रिया दिएनन्। आइतबार पनि त्यसै गरी नेपाली भूमिमा आएर नेपाली नागरिकहरूको जग्गा नाप्न थालेको देखेर नेपाली नागरिकहरूले प्रतिकार मात्र गरेनन्। एसएसबीको टोलीलाई सो क्षेत्रमा अनाधिकृत रूपमा प्रवेश नगर्न चेतावनी दिँदै त्यहाँबाट लखेटेका छन्। बेलौरी नगरपालिका वार्ड नम्बर 10 को साबी 1 को 33 नम्बर पिल्लरमा जथाभावी ढङ्गले आफ्नै ढङ्गले नेपाल हामी जनप्रतिनिधि र स्वेच्छाकर्मीलाई पनि जानकारी नगराई नापिरहेको अवस्थामा हाम्रा स्थानीयवासीहरूले दिएको जानकारी अनुसार हाम्रो वडा सदस्य रामनाथ चौधरी त्यो ठाउँमा जाँदा उनीहरू यसरी किन गरेको भन्दा उनीहरू त्यहाँबाट चाल पाएपछि उनीहरू भागेर गएको देखिन्छ। बेलौरी नगरपालिका वडा नम्बर 10 स्थित नेपाल भारत सीमा स्तम्भ नम्बर 32 देखि 35 सम्म नेपाली भूमिमै आएर एसएसबीको टोलीले निरीक्षण गरिरहेको थियो। नेपाली पक्षसँग समन्वय नै नगरी एकलौटी रूपमा नेपाली भूमिमा प्रवेश गर्ने, नेपाली नागरिकलाई बारम्बार दुःख दिने, सीमा अतिक्रमणको प्रयास गर्ने भारतीय पक्षको हेपाह प्रवृत्ति यो पहिलो पटक भने होइन। बोर्डरमा हामीलाई दुःख छ। साला चोरी डकैती पिटाए मार दुनियाँभरका गुण्डागिर्दी यो बोर्डरमा नै चलिरहेको छ। के हेरिरहेको छ त? माथि सरकार त के हेर्दैन। यहाँको सशस्त्र पुलिस न पुरा दिया हुन्छ न सशस्त्र पुरा दिया हुन्छ। अब कहाँबाट हुन्छ त? यहाँ दुःख नै छ त। कञ्चनपुर जिल्लाको महाकाली, भीमदत्त, बेलडाँडी, बेलौरी र पुनर्वासका विभिन्न क्षेत्रमा भारतीय पक्षले बारम्बार सीमा अतिक्रमण गरिरहेको छ। सीमा सर्भेका लागि यसअघि खटिएको सर्भे टोली समेत विवादित स्ट्रिप नक्सा बोकेर नापजाँचका लागि आउँदा यहाँका नागरिकहरूले ठूलै आन्दोलन गर्नु परेको थियो। त्यसयता बन्दाबन्दीको समयमा समेत अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरको गठन गरी बारम्बार सरकारको ध्यानाकर्षण समेत गराइएको छ। नेपाली चलनभोगमा रहेको, नेपाल सरकारलाई राजस्व तिरिराखेका, नेपाल सरकारकै नाममा बनेका लाल पूर्जाहरू चलनभोगमा रहेका जमिनहरू चाहिँ अहिले भारतीय पक्षले चाहिँ आफ्नो दाबी गरिरहँदा हामीलाई यो सीमा मात्रै होइन, यसमा महाकाली सिँचाइ परियोजनाको यो विश्व बैंकको धेरै ठूलो लगानीमा बनेको अर्बौंको प्रोजेक्ट पनि हामीले गुमाउनु पर्ने स्थिति आउँदा पक्कै पनि हामी चिन्तित छौं। दुवै देशको समन्वय र सहकार्यमा सीमा क्षेत्रको नापजाँच गरिनु पर्नेमा भारतीय एसएसबीले देखाएको उक्त प्रवृत्ति खेदजनक छ। कञ्चनपुर लगायत नेपाल भारत सीमा विवाद देखिएका सबै क्षेत्रमा उच्च स्तरीय कूटनैतिक पहलबाट सीमा सम्बन्धी सम्पूर्ण विवाद समाधान गर्न नेपाल सरकारले यथाशीघ्र पहल गर्नुपर्ने देखिन्छ। हरिश चन्द्र बाग, कञ्चनपुर।
सत्तारूढ नेकपामा पछिल्लो समय देखिएको विवादमा सहमति खोज्नका लागि दोस्रो तहका नेताहरूले प्रयास जारी राखेका छन्। सोही क्रममा नेकपाका महासचिव तथा अर्थमन्त्री विष्णु पौडेलले आज बिहान कार्यकारी अध्यक्ष पुष्पकमल दाहालसँग खुमलटारमा छलफल गरेका छन्। पौडेल प्रधानमन्त्री ओलीको सन्देश लिएर दाहाल समक्ष पुगेका हुन्। दाहाल सहितका 5 नेताले 3 दिनभित्र सचिवालय बैठक बोलाउन माग गरे पनि ओलीले त्यसलाई अस्वीकार गर्दै आएका छन्। असन्तुष्ट नेताहरूले बैठक बोलाउन दिएको समयसीमा सोमबार सकिँदैछ। प्रधानमन्त्री ओलीले शनिबार र आइतबार पनि महासचिव पौडेल लगायतका आफूपक्षीय नेतासँग छलफल गरेका थिए। हिजो उनले वरिष्ठ नेता माधव नेपाल लगायतका नेतालाई भेटेर आफूलाई सहयोग गर्न र एकता जोगाउन आग्रह गरेका थिए। नेता नेपालले विवादका विषयलाई पार्टी बैठकबाटै टुङ्ग्याउनका लागि सुझाव दिएका थिए। ओलीले भने बैठकमा आफू सकारात्मक भए पनि छलफल हुने विषय पहिले नै निर्धारण हुनुपर्ने बताउँदै आएका छन्। प्रधानमन्त्री केपी ओली बुधबार सङ्खुवा सभा जाने भएका छन्। प्रधानमन्त्री ओली सङ्खुवा सभाको अरुण तेस्रोको अनुगमन गर्नको लागि त्यसतर्फ जान लागेका हुन्। ओली अरुण तेस्रो परियोजनाको अनुगमन गर्नको लागि ड्याम साइट निर्माण भएको क्षेत्र फ्याक्सिन्दा दोभान जाने भएका हुन्। उनले हेलिकप्टर मार्फत किमानथाङका नाकाको समेत अनुगमन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै प्रधानमन्त्री ओली उत्तर दक्षिण कोशी राजमार्गको अनुगमन गर्न च्याम्ताङ जाने पनि कार्यक्रम रहेको छ। प्रजातन्त्र पुनर्स्थापनाको लागि 2046 सालमा भएको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 106औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। जन्म जयन्तीको अवसरमा काठमाडौँको शोभा भगवतीमा रहेको सिंहको शालिगमा माल्यार्पण गरिएको छ। गणेशमान सिंह अध्ययन प्रतिष्ठानले कोरोना विरुद्धको जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा गणेशमानका छोरा एवं कांग्रेसका नेता प्रकाशमान सिंहले सरकार संघीयता, लोकतन्त्र र गणतन्त्रलाई संस्थागत गर्ने म्याग्डेट अनुसार अघि बढ्न नसकेको आरोप लगाएका छन्। सरकारले गर्नुपर्ने न्यूनतम काम त गरेर देखाऊ भनेर भन्दाखेरि पनि हात चाहिँ उठाएर हामी गर्न सक्दैनौँ भनेर चाहिँ पछि हट्दै गइरहेको र यो चाहिँ जनताको लागि यो नेपाल कम्युनिस्ट पार्टीले चाहिँ के गर्दो रहेछ त भन्ने कुरा यस्तो क्राइसिसको टाइममा सरकारमा बसेर सरकारले गर्नुपर्ने न्यूनतम काम पनि चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि जनता चाहिँ अत्यन्तै दुखी भएका छन्। नेता सिंहले कांग्रेसका सभापति शेरबहादुर देउवाले विधान विपरीत विभाग गठन लगायतका काम एकलौटी ढङ्गले गरेकाले आफूहरूले विरोध गरेको पनि बताएका छन्। प्रजातन्त्र स्थापनाको लागि भएको 2007 सालको क्रान्तिका एक अगुवाको रूपमा गणेशमानलाई लिने गरिएको छ। 2046 सालको जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गरेको आग्रह उनले अस्वीकार गरेर समकक्षी नेता कृष्ण प्रसाद भट्टराईलाई अघि सारेका थिए। विक्रम सम्वत 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्र पार्टीमा जन्मेका सिंहको 2054 साल असोज 2 गते निधन भएको थियो। विभिन्न राजनीतिक दलका नेताहरूले 2046 सालको आन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहलाई राष्ट्रिय एकताको संवाहक र त्यागी नेताको रूपमा स्मरण गरेका छन्। सिंहको 106औं जन्म जयन्तीको अवसरमा गणेशमान सिंह तथा जनआन्दोलन शहीद स्मृति शान्ति प्रतिष्ठानले शान्ति बाटिकामा आयोजना गरेको कार्यक्रममा सहभागीले सिंहको योगदानकै कारण मुलुकमा प्रजातन्त्र स्थापना भएको बताएका हुन्। कार्यक्रममा सभामुख अग्निप्रसाद सापकोटाले कम्युनिस्ट र कांग्रेस भनेर सधैँ विवाद र बहस हुने गरेकोमा सिंहले त्यसलाई तोडेर राष्ट्रिय एकताको भावना जागृत गराएको बताए। गणेशमान सिंहज्यू राष्ट्रिय एकताका चाहिँ प्रबल पक्षपाती हुनुहुन्थ्यो भन्ने कुरा उहाँले आफ्नो जीवनकालमा प्रमाणित गरेर यसरी देखाइदिनु भयो कि 2046 सालसम्म के थियो भने कांग्रेस कम्युनिस्ट भनेर असाध्य धेरै चाहिँ विवाद बहसहरू हुने गर्थे। तर त्यो बहस विवादलाई तोडेर उहाँले चाहिँ राष्ट्रिय एकताको भावना जागृत गर्नुभयो।
संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङले अहिले राजनीतिक क्षेत्रमा लागेका व्यक्तिले राजनीतिलाई पेसाको रूपमा लिने गरेको भए पनि सिंहले राजनीतिलाई सधैँ सेवाको रूपमा लिने गरेको स्मरण गरे। देशमा निरङ्कुशता कहिले पनि हामी पराजित हुँदैनौँ भनेर बसेको निरङ्कुशतालाई पराजित गर्नमा गणेश मानजीको साह्रै ठुलो योगदान छ। त्यसैले उहाँप्रति सम्मान व्यक्त गर्न पनि म सधैँ यो कार्यक्रममा आउने गर्छु। अझै पनि राजनीतिक पार्टीमा त्यो कल्चर। नेपाली कांग्रेसका सचेतक पुष्पा भुसालले सिंहले संगठन सरकारमा जहाँ भए पनि आफ्नो फरक मत राखे पनि लोकतन्त्र र राजनीतिक दल कमजोर हुने काम कहिल्यै नगरेको बताइन्। राजनीतिक दललाई कमजोर हुने गरी कहिले पनि आफ्नो कामहरू गर्नु भएन। कार्यक्रममा राष्ट्रिय जागरण अभियन्ता तथा सीमाविद बुद्धिनारायण श्रेष्ठलाई गणेशमान शान्ति स्वर्ण पदकबाट सम्मानित गरिएको थियो। ऊर्जा मन्त्रालयले हितेन्द्र देव साक्यलाई नेपाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा नियुक्त गरेको छ। अर्को व्यवस्था नभएसम्मको लागि भन्दै मन्त्रालयले वरिष्ठ उपकार्यकारी निर्देशक रहेका साक्यलाई निमित्त प्रमुख तोकेको हो। उनले आज नै पद बहाली गरेका छन्। मन्त्रालयले यसअघि प्राधिकरणमा रहेका सिनियर उपकार्यकारी निर्देशक लेखनाथ कोइरालालाई निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी दिएको थियो। 4 वर्षे कार्यकाल पूरा गरेर गत भदौ 29 गते नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बाहिरिएपछि प्राधिकरण निमित्तको भरमा सञ्चालन भइरहेको छ। कोरोना भाइरसका कारण नेपालमा थप 6 जनाको मृत्यु भएको छ। रूपन्देहीका 2, उदयपुर, झापा, सिराहा र कैलालीमा एक जना संक्रमितको मृत्यु भएको छ। उदयपुरको त्रियुगा नगरपालिका 11 की 65 वर्षीय महिलाको मोरङको बुढीगङ्गा स्थित विराट शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। त्यस्तै झापाको दमक नगरपालिका 1 का 42 वर्षका पुरुषको विराट नर्सिङ होम एवं विराट अस्पतालमा ज्यान गएको छ। क्रममा नोबेल शिक्षण अस्पतालमा मृत्यु भएको छ। त्यस्तै रूपन्देहीको बुटोल स्थित कोरोना विशेष अस्पतालमा बुटोल उपमहानगरपालिका 17 का 45 वर्षीय पुरुषको मृत्यु भएको छ। भैरहवा स्थित भीम अस्पतालमा 1 संक्रमितको मृत्यु भएको छ। सैना महिना 4 की 56 वर्षीय महिलाको आज बिहान उपचारको क्रममा मृत्यु भएको हो। सेती प्रादेशिक अस्पतालमा उपचाररत कैलालीका 1 जना संक्रमितको पनि मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका 2 का 82 वर्षीय पुरुषको आज बिहान मृत्यु भएको हो। केही दिन यता संक्रमितको मृत्युदर बढेको छ। दशैं पछिका 13 दिनमा मात्रै 246 जनाको मृत्यु भएको छ। आइतबार मात्रै 21 संक्रमितको ज्यान गएको छ। आजसम्म नेपालमा कोरोना संक्रमणबाट 1114 जनाको मृत्यु भएको छ। सरकारले स्वास्थ्य बीमा बोर्डको कार्यकारी निर्देशकमा डाक्टर दामोदर बसौलालाई नियुक्त गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले बसौलालाई बोर्डको कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। लोकसेवा आयोगका अध्यक्षको संयोजकत्वको समितिले डाक्टर बसौला, डाक्टर कृष्ण अधिकारी र सुदर्शन पौडेलको नाम सिफारिस गरेको थियो। दिल्लीको सांघिया युनिभर्सिटीबाट बीमामा पीएचडी गरेका बसौला पोखरा स्थित जनप्रिय बहुमुखी क्याम्पसका एसोसिएट प्रोफेसर समेत हुन्। बीमा बोर्डको कार्यकारी निर्देशकको कार्यकाल 4 वर्ष हुनेछ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटिकाको उत्तम साइत बिहान 11:57 भएको जानकारी दिएको छ। मङ्सिर 1 गते मध्याह्नकालमा टीका लगाउन बाधा नपरे पनि साइत खोज्नेको लागि समितिले समय निर्धारण गरेको छ। यस वर्ष यमपञ्चक कार्तिक 27 गतेबाट सुरु हुँदैछ। कार्तिक 28 गते काग तिहार परेको छ। यसैगरी धन्वन्तरी जयन्ती, धन त्रयोदशी र धन तेरस पर्व पनि यसै दिन परेको छ। कार्तिक 29 गते बिहान नरक स्नान सहित
कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा परेको छ। गाई गोरु र मह पूजा भने कार्तिक 30 गते परेको छ। भाइटिकाकै दिन यस वर्ष नेपाल सम्वत अनुसार नयाँ वर्ष मनाउनु पर्ने समितिले जनाएको छ। यसै दिनदेखि नेपाल सम्वत 1141 सुरु हुन्छ। उखु किसानले आफ्नो समस्या समाधान गर्न पहल गरिदिन राष्ट्रपति विद्यादेवी भण्डारीको ध्यानाकर्षण गराएका छन्। राष्ट्रपति भवन शीतल निवासमा भण्डारीसँग भेट गरेर उनीहरूले उखु मिलले दिन बाँकी भुक्तानी छिटो दिने वातावरण बनाइदिनको लागि माग गरेका छन्। सर्लाहीका उखु किसान राकेश मिश्रको संयोजकत्वमा गएको किसान टोलीले राष्ट्रपतिलाई 4 बुँदे माग पत्र बुझाएको छ। ज्ञापन पत्रमा उखु किसानका समस्या दीर्घकालीन तरिकाले समाधान गर्न कृषि औजार, विद्युत ऋण र मलमा सहुलियत उपलब्ध गराउन, मधेसमा रासायनिक मल कारखाना खोल्न माग गरिएको छ। साथै 2076 साल पुस 18 गते सरकारसँग भएको 5 बुँदे सहमति अनुसार चिनी उद्योगबाट किसानको भुक्तानी बाँकी रकम उपलब्ध गराइदिन पहल गर्न पनि विज्ञप्तिबाट माग गरिएको छ। ज्ञापन पत्र बुझ्दै राष्ट्रपति भण्डारीले उखु किसानका समस्या समाधानमा आफ्नो तर्फबाट पहल गर्ने आश्वासन दिएकी छिन्। यसअघि आइतबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई ज्ञापन पत्र बुझाउँदै उखु किसानले छठ पर्व अघि सम्पूर्ण रकम भुक्तानी नभए मङ्सिर 27 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी दिएका थिए। कोरोना संक्रमणको जोखिम नभएको भए यति बेला तिहारको चहल पहल हुन्थ्यो। साथीभाइ जमघट भएर यति बेला देउसी भैलोको तयारी हुन्थ्यो। तर यस वर्ष अवस्था फरक छ। कोरोना संक्रमणको जोखिमले अहिले समूहमा खेल्ने र बस्ने अवस्था छैन। तिहारको समयमा देउसी भैलो खेल्ने अवस्था नभएपछि मादलको व्यवसाय पनि चौपट बनेको छ। कोरोना संक्रमणको जोखिमका कारण यो वर्ष तिहारमा गाउँका टोलटोलमा मादल बजाएर देउसी भैलो खेल्ने अवस्था छैन, जसको असर मादल व्यवसायमा पनि परेको छ। अघिल्ला वर्षहरूमा तिहारका बेला भ्याइ नभ्याइ हुने मादल व्यवसायीहरू व्यापार नै शून्य भएपछि अहिले फुर्सदिला भएका छन्। त्यसो त अहिले ठुला चाडपर्व, स्थानीय मेला पर्वमा मादल बजाएर नाचगान गर्ने चलन पनि कम हुँदै गएको छ। बसन्तपुर क्षेत्रमा मादलको व्यवसाय गर्दै आएका व्यवसायी रिबो बहादुर कुलु गत वर्षहरूमा 700 बढी मादल बिक्ने गरेकोमा यो वर्ष व्यापार निकै कम भएको बताउँछन्। तिहारमा लगभग हामीसँग 400-500 मादल बढी बिक्थ्यो। होलसेलमा, रिटेलमा गर्दा अझ त्योभन्दा पनि बिक्थ्यो। 600-700 जति माल बिक्थ्यो एउटै पसलबाट होइन। अब हाम्रो त तपाईँको बन्न त महिनाको 150-200 माल बनि नै रहन्छ। अब अहिले चाहिँ यो जुन कोरोनाले गर्दा चाहिँ अहिले व्यापारमा अहिले एकदमै बाधा आयो के। कोरोना संक्रमणको कारण देउसी खेल्ने अवस्था नभएकाले व्यापार नै ठप्प रहेको छ। बजार नभए पनि मूल्यमा भने कुनै परिवर्तन नभएको व्यवसायीको भनाइ छ। विगत वर्षहरू जस्तै 1300 रुपैयाँदेखि किन्न पाइन्छ। त्यस्तै मादल गुणस्तर अनुसार 8 देखि 10 हजार सम्म पर्ने गर्दछ। मादलको चाहिँ मूल्यमा चाहिँ तपाईँको लगभग अब 1300 देखि लिएर 3000, 3500, 4000 मादल हेरेर। मादल अलि धेरै ठुलो भयो भने 5000, 6000 पनि पर्यो। नत्र 1300 देखि लिएर तपाईँको लगभग 2000, 2500, 3000, 3500, 4000, 5000 मादलको साइज हेरेर क्वालिटी हेरेर मूल्य पर्छ। यो वर्ष कोरोना महामारीले व्यवसाय चौपट भएको बहाना गर्न पाइने अवस्था भए पनि प्रविधिले भने मौलिक संस्कृतिमाथि नै धावा बोलिरहेको छ। डिजिटल गीत सङ्गीतको कारणले मादल बजाउने परम्परा नै सङ्कटमा पर्न थालेको छ। केही वर्ष पहिलेसम्म जोरमादल बजाएर आँगनमा देउसी खेल्ने गरेको देखिन्थ्यो, तर अहिले समय पनि फेरिएको छ। मादल भन्दा क्यासेट बजाएर देउसी खेल्ने चलनले युवा पुस्तामाझ प्राथमिकता पाएको छ, जसका कारण पनि मादलको बिक्री वितरण कम हुँदै गएको छ। झोलुङ्गे पुलको जिल्ला भनेर चिनिने बागलुङमा पछिल्लो समय झोलुङ्गे पुल विभिन्न ठाउँमा निर्माण भइरहेका छन्। गाउँ गाउँमा मोटर बाटो पुगेपछि धेरै पुलहरू प्रयोगविहीन भएका छन् भने दुर्गमका पुलहरू जीर्ण बन्दा स्थानीय वारपारमा समस्यामा परेका छन्। बागलुङमा सरकारी निकायले नयाँ पुल बनाउन ध्यान दिए पनि पुराना पुल मर्मत सम्भार गर्नेतर्फ ध्यान जान सकेको छैन।
निसीखोला गाउँपालिका 5 को निसीदेखि टोड्खे जोड्ने झोलुङ्गे पुल पनि लामो समयदेखि जीर्ण अवस्थामा छ। पुल जीर्ण बन्दा स्थानीय जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। पुलको छेउछाउको सबै जालीहरू चुडिएका छन् भने वारपार गर्न प्रयोग गरिएका काठहरू समेत कुहिएका छन्। यो पुल चाहिँ लगभग 6-7 महिना भइसक्यो यो यसरी पहल परेको बिग्रेको होइन। अब यो पुललाई स्थानीय सरकारले पनि ध्यान आकर्षण भएन। पुलको लट्ठा पुरानो भएर खिएको छ भने अरू सबै जीर्ण बनेको छ। खोला वारपार गर्नको लागि निर्माण गरिएको पुल जीर्ण हुँदा ज्यान धरापमै राखेर यात्रा गर्नु परेको स्थानीय बताउँछन्। टोड्के हाँस, पुच्छरा, भुकभुके, जलजला, निसी लगायतका करिब 1000 घरधुरीका स्थानीयहरू दैनिक यही पुल भएर वारपार गर्ने गर्दछन्। युवा युवतीहरू जसोतसो वारपार गर्ने गरे पनि भारीसँग वारपार गर्न र वृद्ध वृद्धा सहित बालबालिकालाई वारपार गर्न निकै कष्ट हुने गरेको छ। पुल निर्माणतर्फ स्थानीय, प्रदेश र केन्द्र सरकारको ध्यान नजाँदा स्थानीयले शास्ति खेप्नु परेको छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। डडेलधुरामा बाघको आक्रमणबाट एक बालकको मृत्यु भएको छ। आइतबार साँझ जिल्लाको भागेश्वर गाउँपालिका 1 रूपालमा बाघको आक्रमणबाट एक बालकको मृत्यु भएको हो। मृत्यु हुनेमा 12 वर्षीय बालक दिलबहादुर साउद रहेका छन्। बालकलाई घर नजिकै बाघले आक्रमण गर्दा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। पर्सा प्रहरीले स्रोत नखुलेको रकमसहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 8 माइस्थान चोकबाट स्रोत नखुलेको 16 लाख रुपियाँ नेपाली सहित भारतीय नागरिक कृष्ण कुमार जैन पक्राउ परेका छन्। रक्सौलबाट वीरगञ्जतर्फ आउँदै गरेको ना 64 प 9056 नम्बरको मोटरसाइकललाई चेक जाँच गर्ने क्रममा प्रहरीले उक्त रकम बरामद गरेको छ। बरामद रकम हुन्डी कारोबारमा प्रयोग हुन सक्ने प्रहरीको आशंका छ। भारतको रक्सौल पूर्वी चम्पारण 10 बस्ने 50 वर्षीय जैनलाई प्रहरीले आज सार्वजनिक गरेको छ। कोरोना भाइरसको संक्रमणबाट बच्न अहिले प्रयोगमा आएका केही जडीबुटीको सेवनले पार्ने असरका विषयमा चिकित्सक बीच फरक धारणा सार्वजनिक हुँदा सर्वसाधारण अन्योलमा परेका छन्। रोग प्रतिरोधात्मक क्षमता बढाउन र संक्रमणबाट बच्न पछिल्लो समय अत्याधिक प्रयोगमा आएको गुर्जो, जेठी मधु जस्ता जडीबुटीको बढी प्रयोगले स्वास्थ्यमा नकारात्मक असर पुग्ने केहीको भनाइ रहेको छ भने केहीले यसलाई अस्वीकार गरेका छन्। कोरोना महामारीबाट बच्न जडीबुटीको प्रयोग अहिले बढ्दो छ। गुर्जो, जेठी मधु, बेसार लगायतको सेवनबाट रोग प्रतिरोधात्मक क्षमता बढ्ने विश्वासका साथ अहिले यसको सेवन ह्वात्तै बढेको छ। तर जडीबुटीको सेवन मात्रा नमिलाई धेरै खानाले यसले स्वास्थ्यमा नकारात्मक असर पुग्ने चिकित्सकहरूको भनाइ छ। साथै कुन रोगका बिरामीले के खान नहुने र के खान हुने बारेमा जानकारी राख्न अत्यन्त आवश्यक छ। तर हाल कोरोना संक्रमणबाट बच्नका लागि गुर्जो, जेठी मधु लगायतका जडीबुटी सेवन धेरै गर्ने व्यक्तिमा कलेजोमा समस्या देखिएको चिकित्सकहरूको बुझाइ छ। जुन बिरामीहरू आउनुभएको छ अस्पतालमा उहाँहरूले चाहिँ उहाँहरूको धेरैभन्दा धेरै किडनीको खराबी, त्यसभन्दा पनि अझै बढी लिभरको एकदमै खराबीका कुराहरू हामीले दैनिक रूपमा हामीले बिरामीहरू पाइरहेका छौँ। र त्यो जुन तपाईँहरूले अहिले जुन रूपमा गुर्जो, त्यसै गरी जेठी मधु, त्यसै गरी अन्य जुन आयुर्वेदिक कुराहरू खाइरहनु भएको छ त्यसले गर्दाखेरि तपाईँहरूको लिभरलाई अत्यन्तै खराब गरिरहेको छ। चिकित्सकहरूका अनुसार औषधिको रूपमा प्रयोग गरिने जडीबुटी र रोग प्रतिरोधात्मक क्षमता बढाउने जडीबुटी एकै किसिमका नहुन सक्छन्। औषधिको रूपमा 1 सातादेखि 14 दिनसम्म मात्र जडीबुटीको प्रयोग गर्नु राम्रो हुने चिकित्सकहरूको भनाइ छ। तर रोग प्रतिरोधात्मक क्षमता बढाउन दैनिक अनिश्चित समयसम्म जडीबुटीको प्रयोग गर्दा भने मात्रा मिलाउन आवश्यक हुने विज्ञहरूको भनाइ छ। तर कोरोना संक्रमणबाट बच्न हाल प्रयोगमा आएको गुर्जो, जेठी मधुको सेवनले कलेजोमा कुनै हानि नगर्ने आयुर्वेद विभागको भनाइ छ।
कुनै पनि जडीबुटीहरूको जथाभावी सेवन गर्दाखेरि त्यसको चाहिँ पार्श्व प्रभाव साइड इफेक्टहरू अवश्य हुन्छ। तर पछिल्लो चरणमा गुर्जोको सेवन गर्नाले कलेजोमा दुष्प्रभाव परेर जन्डिसहरू भयो भन्ने कुरा जुन समाचारमा आएका छन् त्यो त्यति सत्यता त्यसमा देखिँदैन। त्यसको आफैमा एउटा हेपाटोप्रोटेक्टिभ त्यसको चाहिँ एक्सन छ, अर्थात् त्यो कलेजोको रोगमा पनि त्यसको प्रयोग गर्न सकिन्छ। धेरैलाई भ्रम छ कि एलोपेथिक वा आधुनिक औषधिहरूका नकारात्मक असर बढी हुन्छ, तर जडीबुटीको कुनै पनि नकारात्मक असर हुँदैन। तर यो पूर्णतया सत्य भने होइन। आधुनिक औषधिहरूको जस्तो व्यापक आयुर्वेदिक औषधि वा जडीबुटीको नकारात्मक असर नभए पनि जडीबुटीहरूको सेवनका क्रममा मात्रा मिलाएर नखाएमा कुनै रोगको औषधि पहिला नै सेवन गरिरहेका बिरामी वा चिकित्सकको सल्लाह बिना जथाभावी रूपमा जडीबुटीको सेवनले स्वास्थ्यमा नकारात्मक असर पुग्ने गर्दछ। तसर्थ कोरोना संक्रमणबाट बस्न भन्दै जथाभावी रूपमा जडीबुटीको सेवन गर्नु पूर्व प्रयोगकर्ता आफै पनि सजग र सावधान हुन जरुरी देखिन्छ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। सिन्धुपाल्चोकको चौतारा सागागढी नगरपालिकाले बेरोजगारको लागि सहुलियत ऋणको व्यवस्था सहितको योजना अघि सारेको छ। कोभिड संक्रमणका कारण बेरोजगार बढेपछि नगरले नेपाल बैंकसँगको सहकार्यमा सहुलियत ऋणको योजना अघि सारेको हो। सिन्धुपाल्चोकको चौतारा सागाचोक गढी नगरपालिकाले कोभिड-19 का कारण रोजगारी गुमाएका तथा विदेशबाट फर्केका युवालाई गाउँमै स्वरोजगार बन्नका लागि नेपाल बैंक मार्फत सहुलियत ऋण दिने भएको छ। पुँजी अभावमा नयाँ व्यवसाय गर्न नसकेका युवालाई लक्षित गरी नगरले यस्तो योजना ल्याएको हो। नगरपालिकाले यसका लागि कार्यविधि समेत निर्माण गरिसकेको छ। फर्केको र यो नगरपालिकाभित्र रहेको बेरोजगारी भएर बसेको युवा युवतीले पनि एउटा रोजगारमूलक काम होस् र व्यवसाय सञ्चालन गरोस् भन्ने हिसाबले हामीले 2% ऋणमा बिना धितो बिना 2% ऋणमा चाहिँ ऋण लगानी गर्ने कामहरू गरेका छन्। बैंकले कृषि उद्यम गर्न चाहने महिलालाई पहिलो प्राथमिकतामा राखी कर्जा प्रवाह गर्नेछ। नगरपालिकाले 1 करोड रुपैयाँ जमानीको रूपमा बैंकमा जम्मा गरेपछि 2 करोड रुपैयाँसम्म ऋण प्रवाह गर्ने बैंकले जनाएको छ। बैंकले आफ्नो कार्यविधि अनुसार नगरको सिफारिसको आधारमा सो कर्जा प्रवाहका लागि प्रक्रिया अगाडि बढाउनेछ। नगरपालिका अथवा उहाँको सम्बन्धित वडाको सिफारिसबाट कर्जा प्राप्त गर्न सक्नुहुनेछ र त्यसमा राष्ट्र बैंकको कार्यविधि अनुसार हामीले चाहिँ राष्ट्र बैंक थ्रु उहाँहरूलाई 5% र महिला उद्यमशीलको हकमा 6% ब्याज अनुदान उपलब्ध गराउँछौँ। नगरले रोजगारमूलक योजना ल्याएकोमा त्यसलाई सकारात्मक रूपमा लिँदै स्थानीयहरूले कार्यान्वयनमा भने चुनौती रहेको बताएका छन्। नगरवासी युवाहरूलाई जो चाहिँ विदेश जान खोजिरहेको छ र विदेशबाट आएर यतिकै घरमा बेरोजगार भएर बसेका युवाहरूको लागि यो एकदमै राम्रो काम हुन गइरहेको छ। नगरले अघि सारेको योजना सही सदुपयोग भए नभएको अनुगमनका लागि छुट्टै संयन्त्र बनाउनु पर्ने माग पनि उठेको छ। यस्ता योजनाहरू युवाको हितमा भए पनि योजना छनौट गर्दा तथा कर्जा प्रवाहपछि अनुगमन गरिएन भने कर्जाको दुरुपयोग बढाउने चिन्ता पनि गरिएको छ। युवाहरूलाई अलिकति उद्यमतिर लाने, आय आर्जनतिर लगेर जोड्ने, स्वरोजगार सिर्जना गर्ने काममा जो गइरहेको छ यो राम्रो चिज छ। तर यसको चाहिँ अनुगमन, यसलाई नियमन गर्ने अलिकति स्ट्रङ खालको एउटा मेकानिजम चाहिँ बन्न जरुरी छ। नगरपालिकाले युवाहरूलाई गाउँमै स्वरोजगार बनाउन यस्ता योजना अगाडि बढाउनु सुखद कुरा भए पनि यसको प्रभावकारी कार्यान्वयन गराउनु नगरको चुनौतीको रूपमा रहेको छ। नगरले हाम्रा मान्छे भन्दा पनि राम्रा मान्छेलाई छनौट गरे कर्जा प्रवाह गरे यो योजना देशकै नमुना बन्नेछ। डडेलधुरा जिल्ला सदरमुकाम नजिकै रहेको घटाल स्थान मन्दिरमा पूर्वाधार निर्माण कार्य सुरु गरिएको छ। पर्यटन प्रवर्धन गर्नुको साथै घटाल क्षेत्रको सौन्दर्य बढाउनका लागि भौतिक पूर्वाधार निर्माण भइरहेको हो। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 3 मा रहेको प्रसिद्ध धार्मिक स्थल घटाल स्थलमा भौतिक पूर्वाधारको काम तीव्र रूपमा अगाडि बढेको छ।
अमरगढी नगरपालिकाको पर्यटन पूर्वाधार विकास कार्यक्रम अन्तर्गत यस क्षेत्रमा भौतिक निर्माणको काम सुरु गरिएको हो। घटाल मन्दिर क्षेत्रमा संरचना निर्माण हुन थालेपछि यहाँका स्थानीय बासिन्दा निकै खुसी भएका छन्। अगाडिसम्म होइन यहाँ हामीले देखे एकदमै यहाँ नाजुक स्थिति थियो केले होइन लगभग अहिले हामी एकदम विकास हुन लागेको छ। घटालस्थल क्षेत्रको धार्मिक महत्त्व र यहाँ रहेका प्राचीन कलात्मक वस्तुको संरक्षण तथा सम्वर्धन गर्नका साथै यस क्षेत्रको पर्यटन विकासका लागि दीर्घकालीन योजनाहरू अगाडि सार्नुपर्ने स्थानीयको भनाइ छ। यहाँ अलिकति विकास भयो भनेपछि यो क्षेत्रलाई अलिकति राम्रो तरिकाले सजाइयो भने यहाँ पर्यटकहरू चाहिँ आफै आफ प्रभावित भएर यो पर्यटकको क्षेत्रको रूपमा पनि परिणत हुन सक्छ। घटालस्थल क्षेत्रको विकासका लागि स्थानीय सरकार, नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वयन गर्दै पर्यटन पूर्वाधारका कामहरू भइरहेको छ। यस क्षेत्रलाई एउटा पर्यटकीय स्थल बनाउने र यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगन्तुक सङ्ख्याहरूलाई वृद्धि गराएर यस क्षेत्रमा रहेका बेरोजगार युवाहरूलाई कम्तीमा पनि यस क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गर्ने उद्देश्यसहित यस क्षेत्रलाई सुदूरपश्चिमकै देशकै एउटा नमुना धार्मिक तथा पर्यटक स्थल बनाउने योजना हाम्रो रहेको छ। अमरगढी नगरपालिकाले घटाल स्थान क्षेत्रको विकासका लागि यस वर्ष केही कामको सुरुवात गरेको र केही दीर्घकालीन योजनाहरू समेत रहेको जनाएको छ। नगरपालिकाले आर्किटेक्ट इन्जिनियर मार्फत यस क्षेत्रमा निर्माण गरिने योजनाहरूको नक्साङ्कन गरी आगामी योजनाहरूको बारेमा अध्ययन समेत थालेको छ। धेरै पूर्वाधारहरूको काम यस वर्ष अगाडि बढाउँदैछौँ र समग्र जुन पार्क निर्माण गर्ने कुराहरू छ यसले यो क्षेत्रकै छुट्टै खालको पहिचान बनाउँछ, यसको अझ आकर्षण बढाउँछ भन्ने ढङ्गले हामी योजना निर्माण गरेका। मागेको वर पाइने स्थानका रूपमा परिचित घटाल स्थानमा सुदूरपश्चिमका मात्र नभई नेपालभरि र भारतबाट समेत भक्तजनहरू आउने गर्दछन्। निसन्तानलाई सन्तान र खडेरी परेका बेला पानी दिने देवताका रूपमा परिचित यस क्षेत्रको विकास गर्न सके यहाँको पर्यटन विकासमा निकै टेवा पुग्ने देखिन्छ। हिक्मत सिंह, डडेलधुरा। कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पताल मातहत रहने गरी स्थापना गरिएका कोभिड अस्थायी अस्पतालका शय्या संक्रमितले भरिएका छन्। सुदूरपश्चिम प्रदेशकै मुख्य कोभिड अस्थायी अस्पतालमा शय्या अभाव भएपछि संक्रमितको उपचारमा चुनौती थपिएको छ। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमित बिरामीको संख्या पछिल्लो समय निकै बढिरहेको छ भने मृत्यु हुनेको संख्या पनि दिन प्रतिदिन बढ्दो अवस्थामा छ। सेती प्रादेशिक अस्पतालको कोभिड अस्पतालमा रहेका जनरल वार्ड मात्र होइन, अस्पतालको सघन उपचार कक्ष आइसियु पनि कोरोना संक्रमित बिरामीले भरिएका छन्। प्रदेशकै मुख्य अस्पतालमा शय्या अभाव भएपछि अन्य बिरामीको उपचारमा चुनौती थपिएको छ। अलि कडा खाले लक्षण र अनि जटिल कम्प्लिकेसन भएको बिरामीहरूलाई चाहिँ हामीले वार्ड र आइसियुमा राखेर उपचार गर्नुपर्ने हुनाले र भविष्यमा यही हिसाबले बढ्दै गइराख्यो भने चाहिँ अहिलेको यो पूर्वाधार, अहिलेको जनशक्ति र अहिलेको उपकरण यो तीनटा कुराले चाहिँ अलिक हामीलाई चाहिँ गाह्रो नै पर्ने देखिन्छ। कोभिड अस्पतालमा हाल करिब 40 जना बिरामीहरू उपचाररत रहेको र कतिपय बिरामीलाई निगरानीमा राखेर होम आइसोलेसनमा राखिएको अस्पतालले जनाएको छ। उता सुदूरपश्चिम स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले भने हालसम्म स्वास्थ्य सामग्रीको कुनै समस्या नरहेको बताउँदै आएको छ। महाकाली अस्पताल, सेती अस्पताल र टिकापुर अस्पतालमा हामीले बेडहरू, भेन्टिलेटरहरू इन्स्टलेसन गरिसकेको स्थिति छ भने अन्य पहाडी भागहरूमा, पहाडी जिल्ला अस्पतालहरूमा चाहिँ सामानहरू, आइसियुको सामानहरू, बेडहरू र अन्य उपकरणहरू पठाइसकेको स्थिति छ। सुदूरपश्चिम प्रदेशका 3 अस्पतालमा आइसियु सहितका बेड र भेन्टिलेटर सञ्चालनमा रहेका छन्। कोरोना संक्रमितको संख्या बढिरहेकाले तत्कालै शय्या व्यवस्थापन नगर्ने हो भने सुदूरपश्चिम प्रदेशमा उपचारमा गम्भीर समस्या आउने देखिन्छ। भोजपुरको टेम्के मयुङ गाउँपालिका 2 छिनामुखका कृषकले रुद्राक्ष जोगाउन गस्ती थालेका छन्। रातारात बगानबाट बहुमूल्य रुद्राक्ष चोरी हुन थालेपछि मासिक तलब दिएर किसानहरूले युवाहरूको समूहलाई सुरक्षाको लागि खटाएका छन्। बगानबाट रुद्राक्षको दाना चोरी हुन थालेपछि भोजपुरको टेम्के मयुङका युवाहरूले दिनरात गस्ती गर्न थालेका हुन्। उनीहरूले प्रति व्यक्ति मासिक 20,000 तलबमा 30-32 जना युवाको समूह बनाएर रुद्राक्षको सुरक्षामा खटाएका हुन्।
राम्रो आम्दानीको स्रोतका रूपमा रहेको रुद्राक्ष बोटबाटै चोरी हुन थालेपछि समस्या थपिएको किसानहरूको भनाइ छ। बगानको सुरक्षाका लागि राज्यले पनि ध्यान दिनुपर्ने माग उनीहरूले गरेका छन्। अब पछिल्लो समयमा समस्या के लाग्यो भनेदेखि चोरी हुने एकदम धेरै सम्भावना बढेर आयो हैन। तपाईको यस क्षेत्रमा हामीले प्रति व्यक्ति 20,000 रुपैयाँ मासिक दिएर लगभग 35-40 जनाको एउटा के अरे सुरक्षा समिति हामीले तयार गरिसकेका छौँ। हाम्रो 30-35 जनाको टोली चाहिँ 24 घण्टा हाम्रो एरियामा छिरिराखेको छ। तर अब राज्य स्तरबाट हामीलाई सुरक्षाको प्रत्याभूति कुनै पनि आधारमा भएको छैन, भइराखेको अवस्था छैन। हाम्रो यो एउटा कस्तो पनि लाग्छ भने मलाई तपाईँको सुरक्षा दिइराखेको छौँ, तर भोलि हाई हतियार सहित आउँदाखेरि भनेको चाहिँ हामीले मात्रै नसक्ने रहेछौँ र यो चाहिँ सरकारी सुरक्षाकर्मी पनि भए अझै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। थोरै परिश्रममा लामो समयसम्म निरन्तर आम्दानी आउने भएकोले भोजपुरका धेरै किसानहरू रुद्राक्षको व्यावसायिक खेतीमा जुटेका छन्। विशेष गरी रुद्राक्षको मुख, तौल र आकार हेरेर किनबेच हुने गरेको छ। मुख र आकारले रुद्राक्षको मूल्य निर्धारण गर्ने हुँदा राम्रो दानाको मूल्य 40 देखि 50 लाखसम्म पर्ने व्यवसायीहरूले बताउने गरेका छन्। सबै वर्ष धेरै मूल्य पर्ने दाना नफले पनि औसतमा रुद्राक्ष बिक्रीबाट यहाँका एक किसानले वार्षिक रूपमा 10 देखि 15 लाखसम्म आम्दानी गर्ने गरेका छन्। परम्परागत नै थियो, मान्छेहरूले कृषकहरूले सोको लागि भने अहिले चाहिँ आम्दानीकै स्रोतको लागि हामीले यहाँका कृषकहरूले विस्तार गरिरहेका छौँ। यसमा चाहिँ सरकारी तौरबाटै एउटा गुणस्तर बिरुवा उत्पादन गरेर किसानलाई, उत्पादनकर्तालाई चाहिँ एउटा निःशुल्क रूपमा वितरण गर्ने गरियो भने त्यसले चाहिँ थप कृषकहरूलाई आम्दानीको स्रोत बढ्ने साथै त्यसले चाहिँ दिगो रूपमा चाहिँ आर्थिक विकासको लागि टेवा दिने मैले महसुस गरेँ। भोजपुरको टेम्के मयुङ गाउँपालिका, सडानन्द नगरपालिका, साल्पा सिलिचो गाउँपालिका, भोजपुर नगरपालिकाको तल्लो भेगहरूमा प्रशस्त मात्रामा रुद्राक्ष खेती हुने गर्दछ। तर पछिल्लो समय रुद्राक्षको दाना राम्रो बनाउने बहानामा अनेक खालका औषधि तथा चेप्टो बनाउन क्लिपको प्रयोग हुन थालेपछि यसको प्राकृतिक स्वरूप नै बिग्रने चिन्ता बढ्दै गएको छ। युवराज बिष्ट, भोजपुर। झापा जिल्लाको पुरानो सदरमुकामको रूपमा चिनिएको झापा गाउँपालिकामा अहिले सडक धमाधम कालोपत्रे भइरहेका छन्। जिल्लाका अन्य स्थानीय तहमध्ये पछाडि परेको गाउँपालिकाले सडक निर्माणलाई प्राथमिकतामा राखेको छ। झापा जिल्लाको पुरानो सदरमुकामको रूपमा चिनिएको झापा गाउँपालिका क्षेत्रमा अहिले सडक धमाधम कालोपत्रे भइरहेका छन्। जिल्लाका 15 स्थानीय तहमध्ये विकासका हिसाबले पछाडि परेको गाउँपालिकाले सडक निर्माणलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। गाउँपालिकाले गत आर्थिक वर्षमा ठेक्का लगाएको 10 वटा कालोपत्रेका योजना मध्ये 5 वटा सम्पन्न गरिसकेको जनाएको छ। अन्य 5 वटा निर्माणका चरणमा रहेका छन्। मलाई लाग्छ झापा गाउँपालिकालाई जोड्दैछौँ हामी पिचसँग, सुरुङ्गा अब राजमार्गसँग जोड्दैछौँ, त्यो छँदैछ र हाम्रो कमसेकम सबै टोलका सबै वार्डवासीहरू कमसेकम पिचमा हिँडोस् मान्यताका साथ त्यहाँका बिरामीहरू पिचमै कमसेकम भोलि के भन्छ बिर्तामा लानु पर्यो भने, मेची हस्पिटल लानु पर्यो भने पिचै कमसेकम जाओस् सुविधा। गाउँपालिका साथै स्थित खारमेली चोकबाट तामाङ गाउँ हुँदै बियर फ्याक्ट्री जोड्ने सडक अन्तर्गत 1060 मिटर सडक कालोपत्रेको तयारी पनि गाउँपालिकाले थालेको छ। सडकको एक कार्यक्रमका बीच गाउँपालिका अध्यक्ष जयनारायण शाह, उपाध्यक्ष कुन्ती देवी बुढाथोकी लगायतले संयुक्त रूपमा थालनी गरेका छन्। साथै सडकको रानी सामुदायिक वन नजिक पर्ने 2 स्थानमा राखिने कलभटको पनि शिलान्यास गरिएको छ। उक्त सडकको शान्ति निर्माण सेवाले भ्याट सहित 96,87,617 रुपैयाँमा ठेक्का पाएको हो। उक्त सडक 2077 फागुनसम्म सक्नुपर्ने सम्झौता छ। हामी यसलाई गुणस्तर तरिकाले 30 mm थिकनेस छ यसको प्रिमिक्स। हामी ड्रम मिक्समा मिक्सचर बनाएर पेपरबाट यसलाई बिछ्याएर एकदम गुणस्तर खालको जहाँ हामी अन्य ठाउँमा गरिरहेका छौँ त्यही स्तरले हामीले फागुन 20 गतेभित्रमा वा फागुन 10 गतेभित्रमा हामीले यो गाउँपालिकालाई जिम्मा लगाउन सक्छौँ। गाउँका सडक धमाधम कालोपत्रे बन्द गएपछि कच्ची र धुले सडकको यात्राबाट आजित स्थानीय पनि दङ्ग परेका छन्। घरै अगाडि सडक कालोपत्रे हुँदा आउजाउमा सहज भएको उनीहरूको भनाइ छ। बाटो पिच भयो, बाटो राम्रोसँगले भइरहेको पनि र पहिले भनेको कच्ची बाटो, यो धुलो बाटो थियो होइन, अब त्यसमा हिँड्न गर्न पनि गाह्रो हुन्थ्यो।
अहिले अब ग्राभेल हुँदैछ, अब राम्रो बाटोहरू अहिले पिच हुँदैछ, अनि खुसीको कुरा त त्यसरी पनि हो नि त। अहिले त त्यस हिसाबले हेर्दाखेरि धेरै चाहिँ विकास भएको बाटाघाटा अब राम्रा हुँदैछन्। अब हामीलाई त अब यो झापा गाउँपालिका अब माथिल्लो भेगबाट तल्लो भेग भन्ने चाहिँ लाग्थ्यो। यो आर्थिक वर्षमा 7 भन्दा बढी गौरवका आयोजना रहेको र केही पक्की पुल, झोलुङ्गे पुल, कलभट गत वर्षमै निर्माण गरिसकेको गाउँपालिकाले जनाएको छ। गत आर्थिक वर्षमा 25 किलोमिटर कालोपत्रे गरेको गाउँपालिकाले यस वर्षमा 15 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य लिएको छ। एभिन्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बङ्गलादेश फुटबल फेडरेसन BFF ले आइतबार नेपालसँगको 2 मैत्रीपूर्ण खेलको नाम घोषणा गरेको छ। BFF ले फुटबल खेलको नाम मुजिब वर्ष फिफा अन्तर्राष्ट्रिय फुटबल सिरिज राखेको छ। बङ्गलादेशका राष्ट्रपिता भनेर चिनिने बङ्गबन्धु शेख मुजिबुर रहमानको 100औं जन्म जयन्तीको अवसरमा मैत्रीपूर्ण खेलको नाम घोषणा गरिएको BFF का अध्यक्ष काजी मोहम्मेद सालाहुद्दिनले जानकारी दिएका छन्। नेपालले कार्तिक 28 र मङ्सिर 2 गते बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल बङ्गबन्धु राष्ट्रिय रङ्गाशालामा खेल्ने भएको छ। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीको लागि मैत्रीपूर्ण खेलमा सहभागिता जनाउन लागेको छ। साफ च्याम्पियनसिप पछि दुवै देश पहिलो पटक भेट्न लागेका हुन्। यति बेला सामान्यतया देशभर मौसम सफा रहे पनि अपराह्नपछि पहाडी भूभागमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:20 भयो भने सूर्यास्त साँझ 5:14 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.evinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।